हेलो गाइस, आज चाहिँ लक्ष्मी पूजा हो, त्यसै कारण म चाहिँ यहाँनिर पर्गुङ सफा गर्नु आइरहेको छु। भाइ चाहिँ खाना पकाउँदैछ। यहाँनिर चाहिँ पर्गुङ चाहिँ 2, 3, 4, 5 वटा छ। 5 वटामा को कसको हो तपाईँलाई म देखाइदिन्छु है। हेर्नुहोस्, यो चाहिँ हाम्रो आमाको हो, यो चाहिँ आप्पाको हो, यो चाहिँ ठुलो आमाको हो, यो चाहिँ बोजूको हो, तल्लो साइडको चाहिँ बत्ती माइलाको हो। हेर्नुहोस् अब म कसरी सफा गर्छु। चाहिँ वरिपरि झाडु खोज्छु, त्यसले पुरा झाड पलाएको छ हो। हेर्नुहोस्, अगाडि सफा गरिसकेँ, अब यो साइडमा गर्दैछु, त्यहाँबाट पछाडि त्यहाँदेखि उतापट्टिको साइडमा गर्छु। हेर्नुहोस्, लास्ट इयरको दिया अझैसम्म रहेछ। हेर्नुहोस्, हिमाल कस्तो दामी देखिरहेको रहेछ। गाइस, पछाडिपट्टिबाट मैले सबै 5 वटा सफा गरिसकेँ है। अब चाहिँ म घर जान्छु। यहाँबाट हाम्रो घर चाहिँ यहाँ तल देख्छ, हाम्रो घर हो यहाँनिर चाहिँ। अब भाउजूकोमा पानी खान जान्छु। हेर्नुहोस्, अघि चाहिँ म भाउजूकोमा गएको थिएँ, अब चाहिँ घर फर्केको। भाउजूको रमभेडाको बिरुवा र फुल, यहाँभित्र अम्बक पनि छ, त्यो लिएर चाहिँ म घर गएको। मैले मेरो हँसिया कहाँ राखेँ। अब चाहिँ म यहाँनिर बेलुका चाहिँ बत्ती बाल्नु आउँछु। यसमा पनि पेन्टिङ गर्ने बेला भएको छ, अब भोलि पर्सि गर्नुपर्छ, कहिले हुन्छ। गाइस, अब चाहिँ म माथि पर्गुङमा पूजा गर्नु जानु आँटेको। हेर्नुहोस्, सामान लान्छु यहाँ। हेर्नु गाइस, मैले माथि पर्गुङमा लाने सामान चाहिँ ट्यारी पारिसकेँ। धुप, दिया, धुपमा लाउने पेम्बर हो, त्यहाँबाट तेल, टर्च लाइट पनि लिएर जान्छु, किनकि पुरा अँध्यारो भइसकेको छ है। घरमा पनि रेडी चाहिँ पारिराखेको छु, तर घरमा चाहिँ फर्स्ट माथि गएर आएर मात्रै गर्छु है, किनकि घरमा चाहिँ अलिक ढिलो गर्छु। हेर्नुहोस्, यसरी नै तेल मैले चाहिँ सबै 5 वटामा हालिसकेँ हो। अन्त यहाँनिर बाल्दै गरेको चाहिँ देखाउनु सक्दिनँ रहेछु, कारण अहिले के भन्छ, रात परिसकेको छ, अँध्यारो भइसकेको छ, त्यसै कारण हो यहाँनिर छेउछाउमा लाइट पनि छैन। हेर्नुहोस्, भाइले केराको पत्ताको यस्तो बनाइदिइरहेको छ। यो चाहिँ बाली, अहिले छिमी बालिसकेर त्यसको यसलाई टक्कै कभर गरिराख्छु, किनकि भन्दाखेरि हावा पुरा चल्दैछ आज चाहिँ हो, हावाले मारिदिन्छ त्यही भएर। हेर्नुहोस्, पुरा अँध्यारो भइसकेको छ, तलतिर लाइट बलेको हाम्रो घरतिर। हेर्नुहोस् गाइस, अब चाहिँ म लक्ष्मी पुज्नु नाटेको हो है। अन्त यो चाहिँ मैले के भन्छ, आउनेहरूलाई दान दिने थाल बनाएको, यसमा चाहिँ एउटा लोखाटा राखेर दिन्छु यहाँ पाथि, यहाँनिर राखेछु है सामानहरू। हेर्नुहोस्, त्यस्तो मजाले त गर्नु आउँदैन, र भए पनि सिम्पल तरिकाले पुज्छ हामी चाहिँ हो। अब हेर्नुहोस्, यसो गर्दै हुँदैन तपाईँ, मैले त देख्दैछु यहाँ बत्ती गरेको।
यसले बोलिँदैन नि फेरि यस धुपम लिप्चिनहरू पनि खेल्नु पर्छ पार्टीमा सामान राख्नु अनि यताबाट आइज ल अहिले पानी लाउँदैछ भन्न यहाँ अब भित्र पूजा गरिसकेँ हो अब चाहिँ म बाहिर लाइट बाल्छु यो पडाको यो डल्लो डल्लो देख्दैछ नि यो चाहिँ मेरो आप्पाले बनाएको हो यो धुप लाउने पनि यो पनि आप्पाले बनाएको यो चाहिँ जङ्गलमा सेतो माटो पाउँछ हो त्यसको बनाएको यो र यो माथिको चाहिँ फाइनली हेर्नुहोस् हामीले चाहिँ दिया जलाइसक्यो किचनको अगाडि यहाँ पछाडि यता माथिल्लोपट्टि भित्र बाहिर सबै जग्गा है हेर्नुहोस् मेरो दियो जलाउने साथी चाहिँ यो हो आजको भाइ चाहिँ किचनमा खाना बनाउँदैछ भाइ र मामा मैले र बहिनीले चाहिँ वरिपरि जलाएर सक्यो लक्ष्मी पूजा गरेर है बहिनी अब यो चाहिँ भैलिनी खेल्न जान्छ अरे हाम्रोमा पनि आउँछ अरे यसलाई चाहिँ म 10 रुपियाँ मात्रै दिन्छु भने